लाइसेन्स नचाहिने इलेक्ट्रिक स्कुटर जसको बारेमा आज हामी कुरो गर्दैछौँ र यति फ्युचर्सको साथमा नेपालमा लन्च भएको छ। पक्कै पनि तपाईले यो भिडियो हेर्नुभयो भने तपाईले किन्न चाहिँ मन लाग्छ होला। र एउटा इलेक्ट्रिक स्कुटर र बाइसाइकल दुईटै फङ्सन भएको इलेक्ट्रिक स्कुटरमा लाइसेन्स चाहिँ चाहिँदैन। सो किन चाहिँदैन त्यो पनि तपाईले जानकारी गराउनु छ भिडियोको लास्टमा। र यसको प्राइस पनि एकदमै ठिक्कको प्राइस छ। तपाईको साइकल भन्दा पनि अब अस्ति इलेक्ट्रिक बाइसाइकल हेर्नुभयो त्यो भन्दा पनि कम प्राइसमा यो नेपालमा भित्रिएको हो र यो चाहिँ इन्डियन ब्रान्ड हो। तपाईहरु पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। अब तपाईलाई गेट 1 मोडलको केही फ्युचर्सहरु म तपाईलाई देखाउँदै छु। यसको फ्युचर्सहरु के छ। सो अब यो हेर्नु चाहिँ तपाईले चाबी लाउने बित्तिकै यहाँ चाहिँ डिस्प्ले अन हुन्छ र डिस्प्लेमा तपाईको चार्ज कति छ भनेर देखाउन छ, कति पोल छ भनेर। त्यसैगरी तपाईको यहाँ रिमोट कन्ट्रोलबाट सबै अपरेट गर्न मिल्छ। इभन तपाईको हाम्रो स्कुटरले पनि अन अफ पनि गर्न पाउँछ। त्यसैगरी लक र अनलक र अरु त्यसपछि तपाईको स्कुटर कहाँ छ त्यो पत्ता लगाउनलाई पनि यसलाई युज गर्छौं। सो चाहिँ यहाँ चाहिँ कति चार्ज छ भनेर देखाउनलाई तपाईको डिस्प्लेमा पनि देखाउँछ। त्यसैगरी अगाडितिर इभन हेर्नु भयो भने तपाईले एउटा ठुलै खालको हेडलाइट पनि राखिएको छ, जुन चाहिँ अब भनौं न एउटा स्कुटर अब एउटा बाइक जस्तै देखिने खालको। त्यसैगरी अगाडि तपाईले इभन हेर्नु भयो भने एउटा डिक्की जस्तो पनि राखिएको छ, जहाँ चाहिँ तपाईले आफ्नो सामानहरु ग्रोसरिजहरु राख्न पाउनु भयो। त्यसैगरी तपाईको अगाडि पनि सकअप राखिएको छ, सकअप जुन चाहिँ तपाईको हेभी लोडलाई पनि मजाले एब्जर्ब गर्न सक्छ। त्यसपछि तपाईको अगाडि यदि हेर्नु भयो भने तपाईको एउटा ग्यास सिलिन्डर र चामलको बोराहरु पनि बोक्न सक्ने खालको स्पेस देखिन्छ। सो इभन हेर्नु भयो भने एउटा लट अफ स्पेस देखिन्छ के तपाईको खुट्टा पनि टाँसिने समस्या चाहिँ हुँदैन, एउटा स्कुटर जस्तै भनौं न हैन। त्यसपछि तपाईको सिटलाई पनि एडजस्ट गर्न पाइयो क्या। त्यसपछि तपाईले पछाडीतिर हेर्नु भयो भने पछाडी पनि तपाईको दुईटा सकअप राखिएको छ, सकअप जुनले चाहिँ राम्रै खालको वेटलाई पनि यसले म्यानेज गर्न सक्छ भनौं न। अब त्यसपछि कम्फर्टेबल र पछाडीतिर तपाईले हेर्नु भयो भने BLDC हब मोटर युज गरेको छ, जुन चाहिँ 250 वाटको मोटर हो। त्यसैगरी पछाडी एउटा राम्रै स्पेस भएको जहाँ पछाडी एकजना पनि बस्न पाइयो र तपाईको पछाडी एडेस लाग्ने पनि भन्न मान्छे लड्ने समस्याबाट पनि अब पछाडी एउटा सेफ गर्ने खालको भन्न एडेस लाग्ने खालको दिएको छ। त्यसैगरी पछाडीपटि तपाईले इभन हेर्नु भयो भने तपाईको साइड लाइट इन्डिकेटर, ब्याक लाइट, त्यसैगरी तपाईको Essel एनर्जी भनेर लेखिरहेको छ, यो चाहिँ कम्पनीको नाम हो। त्यसैगरी तपाईले अझै हेर्नु भयो भने यसको सिटहरु एडजस्ट गर्न पाउँछ, त्यो अघि पनि मैले भनिसके। त्यसपछि तपाईको राम्रै खालको बस्ने ठाउँ पनि छ क्या। इभन तपाईले अब कतै पेडल गर्न खोज्दै हुनुहुन्छ, कुनै ठाउँमा अब उकालोहरु मजाले तानेन भने तपाईले पेडल एसिस्ट मोड युज गर्न पनि पाउनु भयो। मानिलो तपाईको ब्याट्री सक्यो भने पनि तपाईको पेडलबाट मजाले आफ्नो गन्तव्यसम्म पुग्न सक्नुहुन्छ। त्यसैगरी तपाईको अगाडि एउटा सानो डिक्की जस्तो राखिएको छ, जसमा चाहिँ तपाईको पानीको बोतलहरु त्यसपछि अरु केही सामानहरु राख्नु पर्यो भने मोबाइलहरु पनि राख्न पाइयो। ओके, कुरो गरे यसको टप स्पिडको बारेमा। सो यसको स्पिड चाहिँ तपाईको 30 देखि 35 किलोमिटर/आवर को स्पिडमा गुड्न सक्छ र यसमा लिथियम आयन ब्याट्री युज गरेको छ। 48 भोल्ट 11H 30H गरी दुईटा मोडलमा लन्च भएको छ। सो ब्याट्रीको आधारमा प्राइस चाहिँ फरक पर्न सक्छ होला। त्यसपछि तपाईको साइडमा इभन हेर्नु भयो भने तपाईको बाइक जस्तै साइड लाइट इन्डिकेटर, त्यसपछि हर्न बजाउने ठाउँ र अगाडि इभन हेर्नु भयो भने तपाईको राम्रै उज्यालो दिने खालको छ, जुन चाहिँ LED लाइटमा लन्च भएको छ र LED ले गर्दाखेरि यसमा चाहिँ ब्याट्री पनि अब सेभिङ गर्ने भयो। त्यसैगरी तपाईको यहाँ तीनवटा स्पिड मोडहरु पनि राखिएको छ, जहाँ चाहिँ तपाईको फर्स्ट, सेकेन्ड, थर्ड गरी स्पिड मोड छ। पहिलो मोडमा चाहिँ 10, दोस्रो मोडमा 20 र तेस्रो मोडमा 35 किलोमिटर/आवर को स्पिडमा गुड्न सक्छ। सो तपाईको एउटा गियर पनि भनौं न अब इलेक्ट्रोनिक्स गियर टाइपको गियर, जुन चाहिँ इलेक्ट्रिक बाइकहरुमा हुन्छ, स्कुटरहरुमा। ओके, थप कुरो गर्ने भने यसमा चाहिँ अगाडि र पछाडी दुईटैमा ड्रम ब्रेक राखिएको छ, जुन चाहिँ एकदमै बाइकमा हुने जस्तो खालको ड्रम ब्रेक देखिन्छ। त्यसैगरी तपाईको यसमा चाहिँ लिथियम ब्याट्री युज गरेको हुन्छ, जसको वारेन्टी चाहिँ 2 वर्षको छ ब्याट्रीमा र अरु पार्ट्स, अरु इलेक्ट्रिकल पार्ट्सहरुमा 1 वर्षको वारेन्टी राखिएको छ। त्यसैगरी यसमा चाहिँ ब्याट्रीलाई चार्ज गर्न 4 देखि 5 घण्टा लाग्छ भने एकचोटी चार्ज गर्नुभयो भने 40 देखि 50 किलोमिटरसम्मको ब्याकअप दिन सक्छ। इभन यो पुरै थ्रोटल मोड भनौं न, एक्सिलेटर मोडमा र पेडल एसिस्ट मोड युज गर्नुभयो भने 70 किलोमिटरसम्म ब्याकअप दिन सक्छ। त्यसैगरी अब यसको कुरो गरे अगाडि पछाडी दुईटैमा ब्रेक सेन्सर राखेको हुन्छ, जसले तपाईको ब्रेक थिच्ने बित्तिकै तपाईको मोटरको सप्लाई कट अफ हुन्छ, जसले गर्दाखेरि तपाईको ब्याट्रीलाई सेभिङ गर्छ। त्यसैगरी यसमा चाहिँ यसको ब्याट्रीमा चाहिँ BMS राखिएको छ, जसले चाहिँ ब्याट्री म्यानेजमेन्ट सिस्टम भनिन्छ। र तपाई इभन चार्जमा लगाइदिएर सुतिहाल्नु भयो भने पनि तपाईको बिहान उठ्दाखेरि तपाईको ब्याट्रीमा चाहिँ कुनै किसिमको इफेक्ट पर्दैन। सो BMS भएपछि त्यति चाहिँ प्रॉफिट हुन्छ। सो BMS को काम चाहिँ ओभर करेन्ट प्रोटेक्सन, त्यसपछि ओभर चार्ज प्रोटेक्सन र ओभर डिस्चार्ज प्रोटेक्सन गर्ने काम गर्छन्। त्यसैगरी तपाईको यसको लोड क्यारिङ क्यापेसिटीको बारेमा कुरो गर्ने भने 150 केजी को वेटलाई यसले मजाले क्यारी गर्न सक्छ। त्यसैगरी
तपाईले यसमा 2 जना बसेर पनि मजाले ड्राइभ गर्न सक्नुहुन्छ। सो यसको लोड क्यारिङ क्यापेसिटी पनि एकदमै राम्रो छ र यो 48 भोल्ट सिस्टम भएको कारणले यसको चाहिँ मोटरमा अलि बढी टर्क जेनेरेट गर्छ, जसले गर्दाखेरि 2 जना पनि बस्न पाइयो। साथै 1 जना बसेर अगाडि तपाईले एउटा ग्यास सिलिन्डर या सामानहरु बोकेर पनि हिँड्न पाउनुहुन्छ। ओके, कुरो गरौँ अब कस्तो व्यक्तिको लागि पर्फेक्ट होला त तपाईको स्कुल, कलेज, अफिसहरु जाने व्यक्तिहरुको लागि एकदमै सुइटेबल हुन सक्छ यो। इभन तपाईको कोही मान्छेहरुले अब नानीहरुलाई स्कुल पुर्याइदिने, त्यसैगरी अफिसहरु जाने, नजिकैको एरिया जहाँ चाहिँ तपाईको 40 देखि 50 किलोमिटर यदि तपाईको दिनमा गुर्न खोज्दै हुनुहुन्छ भने तपाईको लागि यो इलेक्ट्रिक बाइसाइकल या इलेक्ट्रिक स्कुटर एकदमै पर्फेक्ट हुन सक्छ, जहाँ चाहिँ तपाईको 15 देखि 20 रुपैयाँको खर्चमा तपाईको 50 देखि 60 किलोमिटर गुर्न सक्नुहुन्छ। यो त एकदमै सुइटेबल नै मान्छु म। र इभन तपाईले हेर्नुभयो भने यसको ब्याट्रीमा पनि 2 देखि 2 वर्षको वारेन्टी राखेको छ, जसले गर्दा के भने तपाईको 2 वर्षसम्म ढोक्क भएर युज गर्न पाउनुभयो। इभन यसको ब्याट्री लाइफ पनि राम्रो छ, अब 2 वर्षको वारेन्टी नै छ। इभन हेर्नुभयो भने यसको ब्याट्री चाहिँ 5 वर्षसम्म टिकाउ हुन सक्छ, किनभने लिथियम आयन ब्याट्री युज गरिएको छ यसमा। ओके, कुरो गरौँ अब यसको सर्भिसिङको बारेमा र पार्ट्सहरुको बारेमा। सो सर्भिसिङहरु पनि तपाईले मजाले सर्भिसिङ गर्न सक्नुहुन्छ। यसको ठाउँ-ठाउँमा अब डिलर हुँदैछ। त्यसैगरी तपाईको अब चाहिँ यो अल ओभर नेपाल नै डेलिभर गरिदिन सक्नुहुन्छ उहाँहरुले। र यसमा लाग्ने जति पनि पार्ट्सहरु छ ती सबै पार्ट्सहरु अवेलेबल छ। उहाँहरुले एक लट बेचिसकेर यो दोस्रो लटमा चाहिँ यो इलेक्ट्रिक बाइसाइकल लिएर आउनु भएको छ। सो यो भिडियो चाहिँ मैले अलि ढिलो बनाइरहेको छु, धेरै अगाडि नै भित्रिसकेको थियो नेपालमा यो। त्यसैगरी मजाले तपाईले नेपालको कुनै पनि ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईको डिस्प्ले भइरहेको नम्बरमा सम्पर्क गर्नु होला। अल ओभर नै नेपाल डेलिभर गरिदिन सक्नुहुन्छ उहाँहरुले। त्यसैगरी अब सबैभन्दा बढी चासो लाग्ने भनेको प्राइस। सो यसको प्राइसको बारेमा कुरो गरौँ। यसको प्राइस चाहिँ 85,000 85,000 रुपैयाँ यसको प्राइस छ। सायद केही % डिस्काउन्ट पनि गरिदिनुहुन्छ होला इभन तपाईहरु लिन जानुभयो भने। यसमा चाहिँ लाइसेन्स किन चाहिएन भन्दाखेरि तपाईको यो 250 वाट भनेको तपाईको 350 वाटको मोटर क्यापेसिटीको क्याटेगोरीमा पर्यो। त्यही भएर यसमा चाहिँ लाइसेन्स चाहिँदैन, किनभने नेपाल सरकारले 350 वाटसम्मको मोटर क्षमताको इलेक्ट्रिक बाइसाइकलको क्याटेगोरीमा पर्नेलाई चाहिँ लाइसेन्स नराख्ने भनिएको छ। त्यही भएर तपाईलाई लाइसेन्स पनि चाहिँदैन, रोड ट्याक्स पनि तिर्नु परेन र तपाईले इजिली युज गर्न पाउनु भयो। सो लिथियम ब्याट्रीको साथमा आछ। सो एकदमै राम्रो छ, तपाईहरुले किन्नु होला डिस्प्ले भइरहेको नम्बरमा। ओके, आजलाई यति मात्रै। सो तपाईले भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गर्नु होला र तपाईहरुसँग केही पनि जिज्ञासा छ भने कमेन्ट बक्समा छोड्नु होला। पक्कै पनि म त्यसको रिप्लाई दिने या त्यसै सम्बन्धी भिडियो बनाउने, तपाईहरुले कमेन्टको आधारमा भिडियो बनाउने प्रयास गर्ने।